बुटोलको मुख्य बजारबाट दक्षिण पश्चिममा रहेको मथिपुर क्षेत्र आइतबार दिनभर जसो तनावग्रस्त बन्यो। साँझ 4 बजेदेखि रूपन्देही जिल्ला प्रशासनले अनिश्चितकालका लागि कर्फ्यू जारी नगर्दासम्म तनाव जारी रह्यो। औद्योगिक क्षेत्र निर्माण स्थलमा बसोबास गर्न आएका सुकुमवासीलाई हटाउन सकस परेपछि प्रहरीले गोली चलाउन थालेको थियो। अहिलेसम्म सूचना अनुसार गोली लागेर 4 जनाको मृत्यु भएको छ। दर्जनौ सर्वसाधारण नेपाल प्रहरीतर्फ 16 जना, सशस्त्र प्रहरीतर्फ 15 जना घाइते भए। अतिक्रमित जग्गाबाट स्थानीयलाई हटाउन खोज्दा सुरक्षाकर्मीमाथि ढुङ्गा मुढा र पेट्रोल बम प्रहार भएको रूपन्देहीका प्रमुख जिल्लाधिकारी ऋषिराम तिवारीको दावी छ। मतिपुर औद्योगिक क्षेत्रको जग्गा अतिक्रमणको सन्दर्भमा विगत लामो समयदेखि समस्याहरू भइराखेको थियो। भदौ 28 गते हामीले त्यो क्षेत्रमा अतिक्रमणको प्रयास भइराखेपछि निषेधाज्ञा पनि जारी गरेका छौँ र निषेधाज्ञा कायमै रहेको अवस्था हो र बिचमा पटक पटक हामीले त्यहाँ अतिक्रमणबाट बनाइएका छाप्रोहरू हटाउने काम पनि हामीले पटक पटक गरिआएका थियौँ र हिजो बिहान सुरक्षाकर्मी नेपाल सरकार मन्त्री परिषदको 2072 साल चैत्र 1 गतेको निर्णयबाट लुम्बिनी प्रदेश रूपन्देही जिल्लाको साबिकको बुटोल नगरपालिका टिकुलीगढ आनन्द वन र प्रसाद टिकर गाविसका केही भाग 4 किल्ला तोकी 813 बिघा क्षेत्रफलमा मतिपुर औद्योगिक क्षेत्र घोषणाबाट स्थानीय चिडिएका थिए। यी क्षेत्र अहिले बुटोल उपमहानगरपालिका तिरोतमा नगरपालिका र सुदुदन गाउँपालिकामा पर्दछन्। 2075मा औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको सञ्चालक समितिले 946.46 बिघा जग्गाको डिपिआर स्वीकृत गर्यो। तर लिमिटेडले 813 बिघा जग्गाको मात्र लालपूर्जा प्राप्त गरेको थियो। बाँकी 133.46 बिघा जग्गाको लालपूर्जा प्राप्त नभई औद्योगिक क्षेत्र डिपिआर अनुसार निर्माण हुन सक्दैन थियो। समस्या के थियो भने 133.46 बिघा जग्गामा वर्षौँदेखि मानिसहरूको भोग शरणमा थियो। जग्गाको लालपूर्जा पाइने आशामा बसिरहेका उनीहरू थाहा नपाई औद्योगिक क्षेत्रको डिपिआरभित्र समावेश भएपछि सशङ्कित भएका थिए। सो क्षेत्रका स्थानीयहरूले सुकुमासी खुलेको छ भन्दै आफ्ना आफन्तलाई विभिन्न ठाउँबाट बोलाउँदा आइतबार स्थिति भयावह बनेको स्थानीय नै बताउँछन्। दर्ता भइसकेका छन्, त्यहाँ जानु उचित छैन, तपाईँहरू नजानुहोस् भनेर मैले त्यो प्रोटोकल पनि देखाएँ, कतिपयले मैले सम्झाएर घर पनि पठाइदिएँ। र त्यसमा दोस्रो कुरा के भन्दा हाम्रो आग्रह के भने हाम्रो बस्तीका दाजुभाइ दिदीबहिनी अथवा चाहिँ युवा संस्थाको हाम्रो प्रतिनिधिले के गर्नुहोस् भन्दाखेरि यहाँ जति पनि हामी 14 अञ्चल 15 जिल्लाका मान्छे छौँ, तर यहाँ चाहिँ एउटा कोठा चाहिँ घर घरेलु सरकारले दिएकै छ, मानेकै छ। उसले पनि हाम्रो प्रतिनिधिले पनि 183 रुपियाँ छुट्टाएर राखिदिनु पर्छ, 5 दिनमा बस्छौँ। त्यहाँ बसेको आग्रहले जस्तै म पाल्पाको भएँ, कोही गुलमिका भए, कोही अरेखाची भए, दाङ डाँकुन भए, तर उहाँहरूले आग्रह के गर्नु पर्यो भन्दाखेरि यहाँ सुकुमासी खुलेछ भनेर उहाँबाट बोलाइदिनु भएन। मेरो आग्रह हाम्रो स्थानीय हाम्रो बस्तीको साथीहरूलाई म आग्रह गर्न चाहे यो चाहिँ पाल्पाबाट चाहिँ आफू यहाँ घर करिया घर एउटा पाँदुमा बसेको छ अनि पाल्पाबाट यतिजना केटा र सुकुमासी खुलेछ भनेर त्यो आग्रह नगरिदिनु होला भन्दै म बिन्ती चाहन्छु। यो चाहिँ हाम्रो चाहिँ अलिकता असर परेको यहाँको बस्तीले भन्दा बाहिरको केटाहरूलाई चाहिँ त्यो चाहिँ गरेका छन् त्यो के अरे। तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले 2077 साल फागुन 22 गते औद्योगिक क्षेत्रको शिलान्यास गर्दा नै सो क्षेत्रमा स्थानीयले विरोध प्रदर्शन गरेका थिए। वैशाख महिनापछि सो क्षेत्रमा सुकुम्बासी खुलेको भन्दै विभिन्न ठाउँका मानिसहरू आउँदै झुपडी बनाउन सुरु गरे। भदौ महिनापछि सो सङ्ख्या बढ्दै गयो र अहिले हजारौँ मानिसहरूले सो क्षेत्रमा जग्गा कब्जा गर्दै झुपडी नै बनाउन थाले। स्थानीय सरकारले जग्गा संरक्षण गर्न नसक्दा औद्योगिक क्षेत्रको जग्गा सुकुम्बासीको नाउँमा अधिकरण भइरहेको केहीको बुझाइ छ। स्थानीयलाई भिडाउने र तमासा गरेर चाहिँ तपाईँ आफू चोकिने प्रक्रिया कदापि हुन सक्दैन। हामी हाम्रो हामीलाई मान्य छैन यो यहाँ चाहिँ जो खालको घटना घट्यो यदि व्यक्तिहरू चाहिँ तपाईँको क्षतिपूर्ति पाउनुपर्छ। यो घटना घट्ने वातावरण सिर्जना कसले गर्दा पहिला त्यसको खोजी हुनुपर्छ, सत्य तथ्य छानबिन हुनुपर्छ। पार्टीको कुराकानी गरेन, यो निकायको कुरा हारे मैले यहाँ पार्टीको कुराकानी गरेँ। कहीँ न कहीँ कुनै पार्टी संरक्षण गरेको पनि हुनसक्छ, नहोला भन्न सकिन्न। त्यो त छानबिन गर्ने निकाय छ नि, हामी त त्यो निकायभित्रका त मान्छे होइनौँ। यहाँको जिल्ला प्रशासन छ, तपाईँको यहाँ निकाय अरू विभिन्न निकाय छन्, त्यसले तपाईँको छानबिन गर्नु पर्यो, सत्य तथ्य पत्ता लगाउनु पर्यो, वैशिष्ट्यमतिर कार्य गर्नुपर्छ र त्यहाँदेखि यो मृतक परिवारहरूलाई त्यसलाई क्षतिपूर्ति पनि दिनुपर्छ। किन यो वातावरण चाहिँ
किन यो निम्ति हो भन्ने कुरा गरी यो आम चाहिँ मिडिया कर्मी साथीहरूलाई म जानकारी गराउन चाहन्छु र यसको खोजबिनको लागि पनि तपाईँहरू सहयोगको अपेक्षा हामी गर्छौँ यति कुरा गर्ने र बाँधेको छ। सुकुम्बासी कुनामा जग्गा खोलेको भन्दै हल्ला फैलाएर राजनीतिकरण गर्न खोजिएको केहीको आरोप पनि रहेको छ। औद्योगिक क्षेत्रमा जग्गा कब्जा गर्न सुरु भएपछि स्थानीय सरकारले रोक्नको लागि भन्दै प्रदेश र केन्द्र सरकारमा जानकारी गराएको दावी गरेको छ। देशका विभिन्न जिल्लाबाट आउँदै सुकुम्बासी कुनामा जग्गा कब्जा सुरु भएपछि स्थानीय प्रशासनले सो क्षेत्रमा निषेधाज्ञा लागू गरेको थियो। निषेधाज्ञा बावजुद जग्गा कब्जा गर्ने र प्रहरीमाथि नै आक्रमण सुरु भएपछि आइतबारको घटना घटेको सोही क्षेत्रका वडा अध्यक्षको दावी छ। बिहानै आउनुहुन्छ, त्यसपछि जम्मै टहरा जलाउँछ, नआइदिनुहोस् है गर्ने जानुहुन्छ, झन् भन्दा झन् मान्छे त 50,000 मान्छेको भिड भइसकेपछि यो समस्या सिद्धमा भयो नआउनुभन्दा पनि। तर तपाईँले अघि नै मिडियाको कुरा गर्नुभएको छ, स्थानीयको साथीहरूले अघि नै अनुरोध गरिसक्नु भएको छ, उहाँहरूले आगोहरू गएका छैनन्, पाल्पाको मान्छे कुर्मीको मान्छे यहाँ चाहिँ खुलेछ है भनेर अघि नै भन्नुभयो, त्यो जानकारी गर्नुभयो। टोल संस्थाका यहाँ बसोबास गर्ने साथीहरूले बोलाउने काम नगर्नु, परासी कपिल वस्तु हेल्स क्याम्पसम्म मान्छे आएको छ, त्यसपछि अब यहाँ झन् भिड बढ्दै गयो, भिड बढ्दै जाँदाखेरि अब यो तरिकाले भएन भनेर अनुरोध गर्दाखेरि प्रत्यक्ष भए निषेधाज्ञा घोषणा गर्नु, राज्यले चाहिँ सम्बन्धित निकायले निषेधाज्ञा घोषणा गर्ने ठाउँमा जाने पाइन्छ जानु, निषेधाज्ञा कानुन छैन, राज्यमा नीति छैन, विधि छैन, आफ्नो कुचीले चाहिँ मनमान गरेर चाहिँ तपाईँको आज 26 दिन भइसक्यो त्यहाँ कब्जा गर्नु, निषेधाज्ञा क्षेत्र घोषणा गर्यो अनि अनुरोध गर्दा चाहिँ गएर चाहिँ निरन्तर गरेर यो क्रियाकलाप गर्ने हो, हाम्रो यहाँको राजनीतिक दलको कसैको संरक्षण छ मलाई थाहा छ, मैले बुझिरहेको छु सबैसँग, मैले फेरि स्थानीयहरू यो दुई जान जान लाग्यो, तपाईँ के कामले जानुहुन्छ क्या भनेर प्रश्न गर्दा अरूले पायो भने त्यो पान लाग्यो नि, नत्र भनेदेखि खास आस्ती गएको होइन भनेर फेरि यता अहिले घटनास्थलमा प्रहरी तैनात छ, यहाँका स्थानीय तर्सित छन्। कपिल वस्तु प्रहरी नलप्रासी र रूपन्देहीको दङ्गा टोली तैनात छ, जग्गा कब्जा गर्नेहरू भने कोही छैनन्। कर्फ्यू लागेपछि सर्वसाधारणलाई प्रवेशमा रोक लगाइएको छ। सुकुम्बासी खुलेको छ भन्दै हल्ला फैलाउने र आइतबार भएको घटनाको छानबिन हुन जरुरी देखिन्छ। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे बुटवल।